सबैसँग मेरो च्यानलमा हार्दिक स्वागत छ। र आज चाहिँ होइन प्रोजेक्ट सकेको खुसीमा मम्मीले मलाई बजार लाँदैछ, जस्ट जोगिङ। हामी चाहिँ बजारमा अलिक अलिक सामानहरू किन्नुको लागि गएको, अनि यतानिर चाहिँ हामी लुकुलाई नलागि जान्छ, किनभने उसलाई हेर्नु चाहिँ एकदमै साह्रो पर्छ बजारमा, क्या पुरा गरम पर्छ। लुकुलाई के ल्याइदिने? ललिपप बाबु चाहिँ हामी गएको होइन। र एउटा कुरा भन्नु आउनु नि, मलाई चाहिँ हिजो चाहिँ म हिँड्दा हिँड्दै मलाई परेवाले मेरो टाउकोमा हगेको थियो होइन, र त्यसै कारण आज मेरो धेरै ब्याकलग भयो। म तपाईँलाई सेयर चाहिँ गर्दिनँ, तर के को बारेमा भयो भने चाहिँ पैसाको बारेमा भयो होइन। म तपाईँलाई भन्छु पैसाको बारेमा के भएको थिएँ। मेरोमा टोटल चाहिँ 8,000 थियो, 8,000 5,000 मैले पापालाई बाँकी डन दिएको थिएँ, त्यसमा 3,000 थियो, 3,000 मैले 2,000 इन्भेस्ट गरेको थिएँ होइन। त्यो इन्भेस्ट चाहिँ फर्कियो पैसा त भयो मेरो, सरी 7,000 थियो त्यो, अब मलाई मेरो 8,000 टक्कै पुग्यो, तिन चार सानो खाता खुडुक त्यो 7,000 मिलेको थियो, 8,000 भयो। अब त्यसमा 5,000 पापा चन्दियो, यसो त 3,000 बाँच्यो मेरोमा, अनि त्यो 3,000 चाहिँ आज जस्तै हेर्दाखेरि चाहिँ सरप्राइज थियो म। त्यो 3,000देखि चाहिँ कति लगेर लगेर मैले आफै 500 छ, म लगेन, म 500-600 लग्दै लग्दिनँ, किन मेरोमा 3,000 छ भने त्यहाँदेखि चाहिँ मैले लाइजै लैजाइन नि त, के छैन अब अब पैसा गयो नि त, अरू मान्छेको त गएन, मेरै आमा बाउ मेरै आमा बाउले लग्यो पैसा, यो देख न। तर जसले पनि लग्छ नि सिवाय म, दुई गुणा हराओस् पैसा। र अब चाहिँ हामी एकैचोटि माथि बजारमा भेट्छौँ तपाईँसँग, कृपया गाडीमा भेटौँ ल। उपरबाट बोल्नु हेरे, आज चाहिँ मेरो छोरीलाई आउटिङ गराएको नि मैले, कि मम्मी झाडु लगेको। र अब चाहिँ हामी गाडीमा पुग्यो, मम्मी पनि बसिरहेको छ, माथि बजारमा भेटौँ ल। अब के गर्न आएको भन्दाखेरि चाहिँ आज एकदम स्पेसल हो, र के को स्पेसल हो भन्दाखेरि चाहिँ आज चाहिँ नि हामी चाहिँ यतानिर के भन्छ देउरा ल्याइरहेको छौँ, अलिकति मिट किन्नु होइन। आज किनभने चाहिँ आज चाहिँ हामी चाहिँ के गर्ने हो भने चाहिँ मिटको किमाको साथ मोमो खाने होइन, त्यस कारण तपाईँलाई आज चाहिँ म किनेकोदेखि खुसी किन सबै देखाउँछु। र मम्मी चाहिँ अलि रेस्टुरेन्ट सरी दोकानको भित्र पुगिसक्नुभयो हो, र म मात्रै छु यतानिर, अब चाहिँ म तपाईँलाई देखाउँछु। ए किमा गर्नु लगाइरहेको छु, ल्याउनु चाहिँ भरे नानी आउँछ, त्यहाँदेखि चाहिँ हामी बोलेको न्युज रिपोर्टर हो। हेलो, अनि आज चाहिँ मेरो छोरीको प्रोजेक्ट सकेको खुसीमा चाहिँ अब उनीहरू चाहिँ बजार गएको थिएँ होइन, तर बजार गएर चाहिँ त्यस्तो खास के गर्नु पाएन रहेछ होइन, अलिअलि सामानहरू किने होला, उसको साथीको बर्थडे गिफ्ट पनि किने होला, तर त्यसको ब्लग्सहरू चाहिँ गर्नु पाएन रहेछ उसले होइन, केही पनि छैन, तर उसको त्यो मतलब उसको सकेको खुसीमा चाहिँ अब उसको फेभरेट मोमो बनिँदैछ होइन, र मोमो चाहिँ आज हामी चाहिँ अब सबैजना अहिले चाहिँ बेसी देखाउँदैन, किन मोमोको हामी खाँदाखेरि मुखबाङ गर्ने छ, त्यसले गर्दा चाहिँ टाइम लाग्छ होला होइन। र मोमो चाहिँ यस्तो प्रकारले बनिँदैछ, मेरो मिसेसले चाहिँ मोमो बनाउँदैछ, र मेरो लुकु बाबाले चाहिँ निधारमा चाहिँ मधुर दिएको छ नानी, निधारमा चाहिँ एकदम आँटा मैला दलेर उसले पनि हेल्प गर्दैछ, तर मोमो बनाउनुमा होइन मैला पार्नुमा। र मेरो छोरीले चाहिँ अलिकति टेस्ट गर्दैछ कस्तो लाग्यो भनेर हो, र हाम्रो छिमेकीको पनि आउनु भएको छ, हेरिहाल्नु भयो, र हामी सँगै बसिराख्नुहोस् होइन, किन यो यसको यो पाकिसकेपछि चाहिँ त्यहाँदेखि हामी कम्प्लिट फ्यामिली बसेर चाहिँ मजाले खाएर बस्नेछौँ हो, र त्यसमा चाहिँ तपाईँहरू चाहिँ हामीसँग बस्दै गर्नुहोस् होला। नमस्कार, आए त अब चाहिँ मुखबाङको स्टार्टिङ गर्दैछ है, त अब चाहिँ मुखबाङहरू हामी गर्दैछ होइन, बाजुलाई चाहिँ अब त्यहाँदेखि अलिकति बाजे देखाउनु, बाजे देखेको छैन रहेछ, ए बाजे ठलेछ, त हाम्रो त बाजे चाहिँ अलिक छ ए नदेखाउनु नि बिचमा, बाजे चाहिँ त अलरेडी अलिक देखाउनु खानु थाले, बाजे चाहिँ किनभने चाहिँ बाजेलाई पुरा भोक लाग्छ बेसी कारण हो, र पापाले त देखाएको देखाएको छ, र अब चाहिँ हाम्रो मुखबाङ सुरु मुखबाङ भन्दैन है, यसलाई नै जस्ट खाएको देखाएको भन्छ, अर्ग्यानिक मुखबाङ उहिले त खाँदा बोल्दैन भन्थे, अहिले त बोल्छ, के जमाना आउनु थाल्यो,
बुझाउनु थाले त यो कुरा त भन्नै पर्छ हाम्रोमा सानो मेहमान पनि छ जो मुखबाङ गर्दैछ आदि पछि चाहिँ सोलो मुखबाङ गर्छ के को चटनी भएन त नानीले हामीले के को चटनी खाँदैछ छुर्पी छुर्पी जो घरमै बनाएको मेरो मिसेसले त्यहाँदेखि सुक्खा खोर्सानी हरियो खोर्सानी ग्रिन चिल्ली सुप त दामी छ सुप त फ्रेस हाल्यौ हामी पर्दैन पिरो होइन सच चाहिँ मोमो एउटा कुरा भनौँ गाइस म सबसेभन्दा हाउडे मुख बाङ गर्छु किन भन्दा म अगाडि प्लेट टुट खाँदै गरेको थिएँ फेरि लास्टमा अलि पनि खाने सक्दिनँ बाबाले भन्नुहुँदैछ कुकुर कुकुर भुक्दा चाहिँ अशुभ हुन्छ भन्नुहुँदैछ होइन तर अब हुँदा हो कुकुर भुक्दा अशुभ त हुन्छ तर के सधैँ भुकिरहेको हुन्छ बिहान सधैँ घुमिरहेको हुन्छ म त्यसै भित्र जानु पऱ्यो मान्छे नि उरेन्छ मान्छे उरेन्छ के कुकुर मेरो भाइले गयो माकले भातिन्छ मोमो यहाँ तातो तातो छ हाम्रो हो र भित्र पनि पाक्दैछ अझै र खाँदा खाँदा चाहिँ नबोल्नु भन्छ होइन उहिलेको बुढाबुढी भन्छ इभन हाम्रो बाबाले पनि मलाई खाँदा खाँदा चाहिँ बोलेको राम्रो होइन अलिक अचक हुन्छ नि क्या नबोली खानु भन्नुहुन्छ होइन तर के गर्नु बोल्नु परिहाल्छ हो अन्त र अब यस्तो हो अब म खाँदा खाँदा चाहिँ अब सायद राति अहिले हामी मोमो खाँदा चाहिँ लगभग हाम्रो 10 नाग्दैछ हो र मोमो खाँदा खाँदा चाहिँ सायद राति यो पाराले खायो भने हामी 12 पनि 12 पनि बज्छ होला होइन र हाम्रो मुखबाङ चाहिँ तपाईँहरूले देख्नुभएको छ कहिले पनि कम्प्लिट हुँदैन किन केही न केही हाम्रो पारै मिल्दैन
हाम्रो एकदम लुकु बाबा छ होइन, लुकु बाबा छ र उसलाई हामीले युट्युब भिडियोमा हाल्दा फेरि एउटा मेमोरी पनि हुन्छ, किन युट्युब भिडियोको चाहिँ भिडियो चाहिँ जबसम्म हामीले च्यानल तपाईँसँग कहिले डिलिट हुँदैन, त्यसले गर्दाखेरि उसको मेमोरी पनि बस्छ, एक त मेरो बाबाको पनि बस्छ, त्यसले गर्दाखेरि म हामी मलाई चाहिँ लाग्छ कि हामी जति पनि मेरो छोरीले ब्लग भिडियो बनाउँछ त्यसमा चाहिँ हामी एकदम यसमा छ, मतलब सबै देखायो भने के हुन्छ नि हामी सबै उयो गर्छ भनेर, अन्त त्यसले गर्दाखेरि चाहिँ हाम्रो त टाइमिङै मिल्दैन, मतलब अरूको जस्तो पर्फेक्ट मुखबाङ गर्नुपर्ने चाहिँ, र बस्तीको मुखबाङ के हुन्छ, र मेरो छोरीले जति पनि ब्लग्स गर्छ तपाईँले देख्नु भएको छ होइन, घरभित्रकै मात्रै हुन्छ किन बाहिर जानु, यो तपाईँ तपाईँलाई कतिबाट भन्छु फेरि पनि भन्छु कि मेरो छोरीले बाहिर गएर ब्लग्स गर्नु सक्दैन, फेरि पनि तपाईँहरूले यति माया गर्नुहुन्छ होइन, र मेरो 950 प्लस नानीको मेरो छोरी सब्सक्राइब भएको छ, र यसले भिडियो त अब त्यही मोबाइल उठायो स्कुल गयो यो गरेँ त्यो गरेँ हेर्नु त यस्तो के पनि देखाउँछ होइन, अब टाढो टाढो गएर यताउता नयाँ भ्यूहरू अरू युट्युबर्सँग मिलेर यो त गर्नु सकेको छैन, किनभने यसकोमा एक त पढ्नु पर्ने हुन्छ, अब यो प्रोजेक्ट छ कि अब फेरि इक्जाम टगोमा छ, र इक्जाम आउँदाखेरि चाहिँ यसको इक्जाम हो, र मेरो छोरीको भिडियो कमान चाहिँ मेरो मिसेस सम्हाल्छ भन्ने मलाई लागिरहेको छ होइन, र अब हाम्रो मुखमा अब हामी त्यो मोमो चाहिँ खाँदैछौँ र पनि यतिमा चाहिँ अब हामी त यो भिडियोलाई अन्त गर्छ किन बहुत लामो हुने रहेछ होइन, र मेरो छोरीले के भन्छ होला के भयो भने मलाई पुरा भोक लाग्यो कि मैले अब सारा सुरु गरेर खाँदै थिएँ होइन, र त्यसको भाउमा चाहिँ अघि अगाडि सो तर मैले मेहनत गरेर तपाईँको लागि खानु गएँ तर सकिनँ हो, त्यसले धेरै सरी छ, अनि इभन मेरो निकैजना फ्यामिलीले सकेन, तर एक दिन जरुर आउँछ जहाँ चाहिँ म जस्ट एक्लै सोलो गरेर एकथाक भातहरू खानेछु, त्यो दिन चाहिँ जरुर के आउँछ बाबा, त्यो दिन आउँदैन, त्यो त आउँदैखेरि एक तारिकदेखि तपाईँ डाइटिङमा जाँदैछ, हुन्छ थ्याङ्क यू, प्लिज लाइक सब्सक्राइब शेयर, हेलो गाइस, बाइ बाइ। सधैँ भयो मेरो बडी भयो नबोलिरहेको छ क्यामेराको छेउमा।